नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ अदालतले अनुमति दिएको छ। भुटानी शरणार्थी प्रकरणमा विभिन्न समयमा पक्राउ परेका 16 जनालाई प्रहरीले म्यादथपका लागि आइतबार अदालतमा उपस्थित गराइएको थियो। त्यसक्रममा अदालतले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुली गरेको प्रकरणमा प्रतिनिधि सभा सदस्य तथा एमाले नेता टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा कंग्रेस नेता बालकृष्ण खाड, नेपाल सरकारका सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 16 जना पक्राउ परेका छन्। संगठित अपराध, ठगी, राज्य विरुद्धको अपराध लगायत विभिन्न मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूमाथि अनुसन्धान नसकिएको भन्दै थप समय हिरासतमा राख्न अनुमति माग गरेको थियो। उक्त प्रकरणमा प्रहरीले प्रतिवेदन बुझाएपछि अध्ययन गर्न सरकारी वकिल कार्यालयले पनि अध्ययन टोली गठन गरेको छ। मंगलबारसम्म जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिने सरकारी वकिल कार्यालयको तयारी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोषलाई फसाउने काम भइरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा ओलीले दोषीलाई उम्काउने प्रयास र निर्दोषलाई फसाउने कोसिस भएको तथ्य आफूसम्म रहेको दावी गर्नुभएको हो। शीर्ष दलहरूबीचको भेटघाटलाई शरणार्थी प्रकरणसँग जोडेको प्रति आपत्ति जनाउँदै ओलीले दोषीलाई बचाउने खेलमा आफू र नेकपा एमाले नलाग्ने स्पष्ट पार्नुभयो। यस प्रकरणको बयान र छानबिन प्रकरणलाई नजिकबाट एमाले हेरिरहेको भन्दै कोही पनि दोषी छुट्न नहुने उहाँले बताउनुभयो। उहाँले दोषी उम्काउने, निर्दोष फसाउने प्रयास नगर्न खबरदारी पनि गर्नुभयो। ओलीले यस प्रकरणको अनुसन्धान धेरै अघिदेखि नै चलिरहेको भन्दै यस प्रकरणलाई लिएर वर्तमान सरकारले जुगामा ताउ लगाउनु पर्ने कुनै आवश्यकता नरहेको जिकिर गर्नुभयो। एमाले अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम देशको प्रतिष्ठा बढाउने, देशको विकास गर्न सक्षम नभएको भन्दै समर्थन गर्न नसकिने बताउनुभयो। उहाँले अहिलेको नीति तथा कार्यक्रम फिर्ता लिएर नयाँ कार्यक्रम बनाउन सुझाव दिनुभयो। ओलीले एमाले नेतृत्वको सरकारलाई विस्थापन गरी बनेको गठबन्धनको सरकारले मुलुकको अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याउने प्रमुख कारक भएको आरोप लगाउनुभयो। सरकारको कार्यक्रममा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने कुनै योजना नरहेको, सामाजिक न्याय कायम गर्ने दृष्टिकोण नरहेको, सरकारको आर्थिक नीतिको अभाव रहेको र राष्ट्र जनताले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न असक्षम रहेको उहाँले बताउनुभयो। सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ। गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यसमा सरकारले जुगामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो? गएको वर्ष। त्यति बेलै उजुर परेको रहेछ। त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ कारवाही गरिपाउँ भनेर। किन गुपचुप राख्यो? किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्। गिरफ्तार गरेका मान्छेलाई सटाक सुटुक किन छोडियो? छोडिएछ। लेनदेन कारोबार मिलाउने, केस दबाउने कोसिस भएछ। म सरकारमा थिइनँ। सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त। तर 1074 जना भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू। त्यो ठाउँमा 975सँग पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने, दबाउन सक्ने केसै होइन। यो त आफै विस्फोट भएर आयो। आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ। आफै आयो। यो भुइँचालो आयो। छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो। 975 जना मान्छेहरूको अब 99 मान्छे मात्रै शरणार्थीका नाममा खाली रहेको छ। जम्मा शरणार्थीहरूमध्ये 1,13,307 जना विदेशका लागि, थर्ड कन्ट्री सेटलमेन्टका लागि उडेका छन्। 6,755 बाँकी छन् जम्मा। त्यसमध्ये 429 को
कार्ड बनिसकेको थियो। यो पछिल्लोपल्ट आयोग बनेको के बनेको समिति बनेको छ, मेरो समयमा केही पनि गएको छैन। छानबिन गर्नुहोस् फेरि पनि। मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो, मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला। मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस, भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ। साँच्चै मिलाउँछन् कि क्या हो? त्यस्तो स्थितिमा हामीले केही गरेनौँ। त्यसपछि सरकारले त्यसलाई अगाडि बढाउन फिर्ता पठाएछ। तर म सरकारमा नभए पनि, अर्कै सरकार भए पनि त्यति बेला सरकारले फिर्ता पठाएको मैले सुनेको छु। त्यो ओरिजिनल खास भुटानी शरणार्थी नै थिए, यो 429 जना जसलाई पठाएको थियो। तर त्यसपछि कागज फेरियो, माथिको कभर चाहिँ उही राखियो, तलको व्यक्तिहरूको सूची चाहिँ परिवर्तन गरियो। परिवर्तन गर्ने को हो? खोज्न पर्दैन? परिवर्तन गर्ने खोज्नु न। रहर लागेको छ, एमालेको नाम लिन रहर लागेको छ, एमालेलाई गाली गर्न रहर लागेको छ, केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ। कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ। म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ। किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ। अझ भयावह रूपमा आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिँदैन। त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ। चान्चुने कुरा हो। त्यसकारण यो भोलि पनि निस्किन्छ र निर्दोष नफसोस्, कुनै पनि दोषी नउम्कियोस्। नेकपा एमाले कति पहिला लाग्यो, 3टा प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो। संसद बैठक पटक पटक बस्दा सन्देह पैदा भयो। मन्त्री परिषदको बैठक पटक पटक बस्दा सन्देह पैदा भयो। के भनेको थियो? अनि नेताहरू सदन चलाउनु छ, देशको अवस्था यस्तो छ, सदन कसरी चलाउने, सहमतीय बाटोमा कसरी जाने आदि कुराहरूमा नेताहरू छलफल गर्दैनन्। कानुनहरू निर्माण गर्नु छ, संशोधन गर्नु छ, त्यस सम्बन्धमा कसरी गर्ने गर्दैन। जटिल प्रकारका बनावटहरू हुन्छन् संसदीय अभ्यासका क्रममा। ती जटिल बनावटका प्रक्रियामा स्मुथली कसरी लाने त्यस विषयमा छलफल गर्दैनन्। अनि मानिलिउँ 3 जना नेता भेट्दाखेरि पनि 2टा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका। अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको। केपी ओलीले अर्थोक गर्दा बाघ भोकै मर्छ, घाँस खाँदैन भन्छ नि। म्याउ म्याउ गर्दैन। यसरी सरकार बेखबर भएको हो कि आत्मरतिमा रमाएको हो कि देशको परिस्थिति बुझ्नै नसकेका हो कि बुझेर त्यसलाई अनदेखि गर्न खोजेका हो कि आफूले बुझे पनि जनतालाई बुझ्न नदिन खोजेको हो कि अल्मल्याउन खोजेको हो कि यस प्रकारको यस नीति कार्यक्रम नामक दस्तावेजले देखाउँछ। नीति तथा कार्यक्रमले आम नेपालीको जीवनस्तरमा आधारभूत सुधार ल्याउने रूपान्तरणकारी नीति देख्न सकेका छैनन्। देशमा उत्साह सिर्जना गर्ने आँट गर्न सकेको छैन। यो प्रस्तावित नीतिमा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने कुनै योजना नै छैन। आधुनिक पूर्वाधार निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढाउने उत्साह नै छैन र सामाजिक न्याय कायम गर्ने दृष्टिकोण पनि छैन। संक्षिप्तमा भन्दा नीति तथा कार्यक्रमको उद्देश्य छैन, कहाँ पुग्ने भन्ने गन्तव्य छैन, कसरी जाने मार्गचित्र छैन, सर्वत्र नीति शून्य नीति,
को अवस्था छ। अहिलेको सरकारको नीति के हो भने नीति शून्य नीति। यस्तो नीति तथा कार्यक्रमले देशलाई स्थायित्व दिन सक्दैन, राष्ट्रलाई अग्रगमनको गन्तव्यमा पुर्याउन सक्दैन। राष्ट्रका समस्याहरूलाई, राष्ट्रले भोगिरहेका समस्यालाई, जनताले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न पनि सक्दैन। सर्वाधिक लज्जास्पद त के छ भने यो नीति दस्तावेजले सम्मानित सदनलाई र सार्वभौम नेपाली जनतालाई देशको यथार्थ अवस्थाको जानकारीसम्म गराउने आँट गरेको छैन। संवाद, सहमति र सहकार्यको बाटोतिर राष्ट्रिय राजनीतिलाई फर्काउनुपर्छ। त्यतापट्टि म प्रधानमन्त्रीजीको सभामुख महोदय मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरूको गर्ने बेला भएको छैन, सकिँदैन, हुँदैन को नीति अब छोड्नु पर्दैन। अब हामीले युगीन आवश्यकतालाई पुरा गर्नुपर्छ। यो हाम्रो मातृभूमि संसारको गरिब देश हुन सृष्टि भएको चाहिँ होइन। यो गरिब देश बन्नका लागि यो देश सृष्टि भएको होइन। यसको प्रकृतिले, यसको भूगोलले, यसका रिसोर्सेसले, यसको इतिहासले यो कुरा स्वीकार्दैन कि गरिब हुन जन्मेको देश भनेर। हामी समृद्ध हुन सक्छौँ, श्रेष्ठ हुन सक्छौँ, त्यसका निम्ति हामीले प्रयत्न गर्नुपर्छ। सरकारले सरकारी जग्गा अतिक्रमणकारी उपरको अनुसन्धान मुद्दा दायर गर्ने कार्यलाई रोक्न चाहेको देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेर्नुभएको त होइन कहीँ? यो नीति कार्यक्रमले केही पनि गर्नेवाला छैन, हुनेवाला छैन। त्यसकारण यसलाई समर्थन नगर्न म अरू दलका मान्यज्यूहरू, स्वतन्त्र मान्यज्यूहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। यसलाई पारित गर्नु हुँदैन। यो पारित गर्न योग्य छैन। जसले देशको बाटो देखाउँदैन, देशलाई समस्याबाट उम्काउँदैन, जसले देशलाई अगाडि बढाउन कुनै सोचै राखेको छैन, त्यस्ता नीति कार्यक्रमका नामका पोथाहरूमाथि हामी छलफल गरिरहेका छौँ। त्यही बोकेर जानुपर्ने नौबत नआओस्। म जिम्मेवार प्रधानमन्त्रीज्यू आफैलाई भन्न चाहन्छु। त्यसकारण यसलाई फिर्ता लिनुहोस्, अर्को बनाउनुहोस्। अध्यक्ष ओलीले वर्तमान सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन रहेको जिकिर गर्नुभयो। सरकारको कार्यक्रममा भारतले मिचेका भूमि स्पष्ट रूपमा उल्लेख नगरिएको तर्क गर्नुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा खुलस्त रूपमा सीमा लगायतका विषयलाई राख्नुपर्ने बताउनुभयो। ओलीले संवाद, सहमति र सहकार्यको परिपाटीतर्फ देशलाई फर्काउनका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराउनुभयो। नेकपा माओवादी केन्द्रले लडाकु शिविर व्यवस्थापनमा कुनै घोटाला नभएको जनाएको छ। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रले झण्डै 6 वर्ष माओवादी सेनाको व्यवस्थापन तथा समायोजनको जिम्मा राज्यले नै लिएको भन्दै शिविर व्यवस्थापनमा कुनै घोटाला नभएको जनाएको हो। शान्ति प्रक्रियालाई सार्थक पार्न माओवादी सेनाको रेखदेख र व्यवस्थापनका लागि करिब 46 करोड पेशकी व्यवस्थापन गरिएकोमा सो रकम अनुदानमा परिणत गर्न शान्ति मन्त्रालयको सिफारिसमा सरकारको निर्णयलाई आधार बनाएर महालेखा परीक्षकले 2069 जेठमा सो रकम खर्चको समर्थन, फर्स्यौट र मिनाहा गरी समपरीक्षणको जानकारी पत्र शिविर व्यवस्थापन केन्द्रीय समन्वयकर्ताको कार्यालय सिंहदरबारमा पठाएको माओवादी उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। त्यस्तै शिविर व्यवस्थापन कार्यालय मार्फत माओवादी सेनाको भत्ता र अन्य व्यवस्थापनको रकम भुक्तानी भएको उहाँले बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण केहीले नियोजित रूपमा लडाकु शिविरबारे प्रश्न उठाएको बताउनुभयो। एउटा कुरा यसले एकदम सकारात्मक प्रभाव पारेको छ। यो यसलाई अगाडि बढाउनुपर्छ र हाम्रो पदाधिकारीको बैठकले के भनेको छ भने खुट्टा नकमाइकन अगाडि बढोस्, हामी हाम्रो समर्थन छ भनेर भनेको छौँ। यसमा एउटा कुरा अहिले बाहिर आइरहेछ, जस्तो शीर्ष नेताहरू खास गरेर प्रधानमन्त्री अनि पूर्व प्रधानमन्त्रीहरू देउबा ओलीहरूको बिचमा भेट भइरहेछ। अनि यो के हो त आशंका पनि व्यक्त भएको छ, कतै सम्झौता हुने हो कि
भन्ने कुरा पनि हामीले उठाएको छौँ। वास्तवमा यो त्यो सम्झौता त्यो उद्देश्य आधारित छैन। यो सत्यनिरूपण तथा मेलमिलाप आयोगको लागि कसरी मुला हुने भन्ने विषयमा उहाँहरू छलफल भएको छ। त्यस कारणले सम्झौता हो कि भन्ने आशंका यहाँहरूले नलिन म विशेष स्वागत गर्न चाहन्छु। खास गरेर क्यान्टोनमेन्टको विषय पनि अलि संसदमा उठाएको छ। त्यो विषयमा हामी अहिले म पनि त्यसमा सहभागी छु। खास गरी यसका दुईटा पक्ष छन्। पहिलो 5 महिना 6.5 वर्ष चाहिँ करिब माओवादी सेनाको रेखदेख व्यवस्थापनको जिम्मा राज्यले हो। त्यसमध्येमा पहिलो 5 महिना व्यवस्थापन गर्नको लागि मैले पेशकी बुझाएको थिएँ 46 करोड रुपियाँ। त्यसपछि कुरा अरू झन्डै 20 अरब जति खर्च भएको छ कि त्यस्तै होला। त्यो रकमको विषयमा हामीले शिविर व्यवस्थापन कार्यालय मार्फतै खर्च भएको छ, भुक्तानी पनि भएको छ, बिल गरेर पनि भएको छ। र प्रतिपक्षको धर्म के हो भने विरोध गर्नु, सत्तापक्षको धर्म भनेको अगाडि बढ्नु, यो भइरहन्छ। त्यस कारण प्रतिपक्ष भएको नाताले उसले सकारात्मक हेर्दै हेर्दैन, नेगेटिभ मात्रै हेर्छ। त्यहाँ यो नेगेटिभ भन्दा पोजिटिभ के छ भन्ने कुरा यहाँ सुनचिमा उल्लेख गरिएको छ। त्यस कारण सरकार मूलभूत रूपमा नीति तथा कार्यक्रम मार्फत अगाडि बढ्न खोजेको पनि सत्य हो। त्यस्तै माओवादी केन्द्रले नक्कली भुटानी शरणार्थी प्रकरणमा कारबाही प्रक्रियाले राष्ट्रिय अपराधीहरूलाई कारबाही गरी राष्ट्रको शान जोगाउन खोजिएको र यसले समग्र उत्साह र मनोबल उठेको जनाएको छ। सरकारले दोषीहरूलाई कारबाही गर्न कुनै कसर बाँकी नराखी कुनै पनि किसिमको सम्झौता नगर्न माओवादीले सुझाव दिएको छ। प्रवक्ता महराले सरकारले आफ्नो गतिमा नेपाल र नेपाली जनतालाई सकारात्मक सन्देश दिन खोजेको बताउनुभयो। पत्रकार सम्मेलनमा माओवादी केन्द्रका सचिव चक्रपानी खनाल बलदेवले अयोग्य लडाकुलाई रकम दिने निर्णय अहिले नभएर धेरै पहिलेको सरकारले गरेको निर्णय भए पनि पटक पटक रोकिएको बताउनुभयो। लडाकु शिविरका विषयमा संसदमा आवाज उठाउनुको कुनै तुक नरहेको भन्दै यस विषयमा अध्ययन गरेर मात्रै बोल्न सुझाव दिनुभयो। युएनले उमेर नपुगेका 18 वर्ष नकटेका भनेको पनि हामीले सेनामा गर्न सक्दैनौँ र पछि जो चाहिँ सम्झौता भइसकेपछि भर्ना भएका देखिएका छन् तिनीहरूलाई पनि हामी प्रमाणित गर्न सक्दैनौँ भनिएकाहरूलाई हामी करिब 4000 फेरि बाहिर रहे र अहिलेसम्म पनि त्यो मुद्दा जुन चलिरहेको छ। अस्ति 2 लाख दिने कुरा पनि योभन्दा धेरै अगाडिको सरकारले गरेको निर्णय थियो 2 लाख दिने। पटक पटक त्यो कहिले अदालत जान्छ, कहिले के गर्छ गरेर रोकिरहेको छ र अहिले पनि त्यो अदालतबाट रोकिएको छ। यसरी हेर्दा हामी चाहिँ यो क्यान्टोनमेन्टको विषयमा जसले जुनसुकै दलले अहिले पछि बनेका दलहरू जो शान्ति प्रक्रियामा पनि छैनन् र कतिपय मान्य सदस्यहरू मैले अपमान गर्दिनँ जो तपाईँको शान्ति प्रक्रिया सुरु हुने बेला 5-7 वर्षका थिए होला, अहिले सांसद भएर सदनमा छन् र तिनीहरूले यो प्रश्न उठाउनुको कुनै तुक छैन। र म के भन्न चाहन्छु भने तिनीहरूले राम्रोसँग इतिहास पढ्ने, शान्ति प्रक्रिया पढ्ने, नेपालको द्वन्द्वलाई पढ्ने, जो संसारभरि पढिएको छ, धेरै कोर्स बनेका छन्, विश्वविद्यालयहरूमा पढाइन्छ ती कोर्सहरू, त्यहाँ गएर पढ्ने, त्यसपछि बोल्ने। नभए यो बोल्नुको कुनै अर्थ पनि छैन, कुनै तुक पनि छैन, यसमा कुनै मलाई लाग्छ तथ्य पनि छैन। त्यो भएको हुनाले हामीले प्रश्न रूपमा के भनेका छौँ भने त्यति बेला यो कुनै लडाकुहरूले गरेको पनि होइन, हामीले माओवादी सेनाका लडाकुहरू भनेका थियौँ र तत्कालीन अवस्थामा भएको सम्झौता अनुसार त्यो चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालय, नेपाल सरकारको मन्त्रालयले सबै चाहिँ उसैका कर्मचारी उनीहरू गएर उनीहरूले भरपाई गराएर प्रत्येकलाई, त्यो कसैले दुईटाको एकजनाले बुझ्ने पनि छैन। श्रीमान श्रीमतीहरू क्याम्पमा छन् तर उनीहरूको कसैले चाहिँ श्रीमानले बुझ्ने पनि होइन, स्वयं व्यक्तिले बुझेर भरपाई नगरेसम्म शान्ति मन्त्रालयले दिएको छैन। त्यो भएको हुनाले यो सायद कहिलेकाहीँ माओवादी यसैबाट तर्सिहाल्छ कि भनेर तर्साउनको लागि बेला बेलामा उठाइएको विषय हुन सक्छ, अरू केही पनि हुँदैन। त्यस्तै माओवादी केन्द्रले सरकारले अघि सारेको नीति तथा कार्यक्रम सकारात्मक रहेको र यसले मुलुकलाई सकारात्मक दिशातर्फ अघि बढाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक मार्फत शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउने बताउनु भएको छ। राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसका सन्दर्भमा बेपत्ता योद्धा परिवार समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सबै दलहरूबीच सहमति बनाएर संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्दै 2 वर्षभित्रै शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउने बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा अपुग भएका विषयलाई पूर्ण बनाएर यसलाई साझा बनाउने प्रयासमा सरकार रहेको धारणा राख्नुभयो। उहाँले जनयुद्धका क्रममा बेपत्ता भएकाहरूको यथार्थ अवस्था थाहा भए चित्त बुझाउने ठाउँ हुने र परिपूरणको व्यवस्था गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफ्नो पूरै कोशिश शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनेमा नै ध्यान केन्द्रित रहेको र यसमा गठबन्धनका दलहरूबीच एकमत रहेको र प्रतिपक्षीको पनि सहयोग रहेको धारणा राख्नुभयो। सबैतिर सहमति बनाएर अब केही दिनभित्र त्यो विधेयक पारित गरेर अनि आयोग मार्फत हामीले हिजो मात्रै तपाईहरुले सुन्नुभयो नीति कार्यक्रममा अब 2 वर्षभित्र सम्पूर्ण काम टुङ्ग्याउने गरी काम अगाडि बढाउँछौं भनिएको छ। त्यसकारण यो कुरा आज तपाईहरुलाई सुनाउन पाउँदा मलाई विशेष खुशी र गर्व पनि महसुस हुन्छ। हामी टुङ्ग्याउँछौं। त्यसमा नेपाली कांग्रेस र एमाले लगायत सबै दलको पनि सहमति र प्रतिबद्धता भइसकेपछि हामीलाई धेरै सजिलो भएको छ। यो टुङ्गिन्छ। अब हामी सुरुमा बेपत्ता योद्धाहरूको कुरा गर्दा हामी उहाँहरू हुनुहुन्न भन्न हामीलाई पटक्कै मन लाग्दैन थियो। उहाँहरू हुनुहुन्छ होला कतै कुनै ब्यारेकमा या त कतै कुनै ठाउँमा राखिनु भएको होला, कुनै दिन खोज्दै जाँदा भेट्नुहुन्छ होला भन्ने लाग्थ्यो। कसैले बेपत्ताहरू छैनन् उहाँहरू त अब भेटिँदैन भन्दाखेरि जो भन्छ त्यसलाई चाहिँ झौटौं जस्तो हुने के यो कस्तो गलत कुरा भने जस्तो लाग्थ्यो। तर अहिले 15 वर्ष 16 वर्ष बितिसक्दा अब बिस्तारै हामी सबै पनि बेपत्ता योद्धाहरूको यथार्थ स्थिति जानकारी भइदिएदेखि उहाँहरू हुनुहुन्न भने पनि हामी चित्त बुझाउने, उहाँहरूलाई शहीदको रूपमा राज्यले पनि सम्मान गरोस्, पार्टी आन्दोलनले पनि सम्मान गरोस् भन्ने मानसिकतामा हामी सबै फेरि आइपुगेको जस्तो मैले महसुस गर्छु। अब बेपत्ता भनिराख्नु भन्दा बेपत्ताको स्थिति सार्वजनिक भइदिएदेखि उहाँहरू हुनुहुन्न भन्ने भयो भने उहाँहरू शहीद, राज्यले शहीदको सम्मान दिने र अहिले हामीले जसरी विधेयकमा यद्यपि त्यो विधेयकको अन्तिम रूप दिन अझै त्यसमा केही चीज परिमार्जन गर्ने कुरा छ। एकराज्यले भन्नुभयो यो त यस्तो खालको छ भनेर हामी त्यसलाई फेरि सबैको साझा बनाउने हाम्रो प्रयास अहिले पनि जारी छ। जे भए पनि मैले भन्न खोजेको कुरा के हो भने बेपत्ता योद्धाहरू अब उहाँहरूको स्थिति जानकारी भइदियो भने मात्रै हामीले चित्त बुझाउने ठाउँमा र उहाँहरूलाई राज्यले शहीदको सम्मान दिने र हामीले परिपूरणको व्यवस्था भनेर जसरी भनिएको छ त्यो परिपूरणको व्यवस्था, शहीद परिवारलाई सम्मान, सुरक्षा, उनका छोराछोरीहरूको चाहिँ जागिर या अरू सुविधाका कुरा जो दिने भनिएको छ त्यो विधेयकमा, यी कुराहरू चाहिँ भयो भने हामी चित्त बुझाउने ठाउँमा छौं। कमरेड दण्डपानी, नेउपाने, मिलन लगायतका साथीहरू बेपत्ता भएको केही समयपछि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नेपाली कांग्रेसको नेता उहाँ हुनुहुन्थ्यो। उहाँले केही बुद्धिजीवीहरू सायद मानवाधिकारवादीहरू जाँदा उहाँले त्यो भन्नुभयो भनेर हामी त्यति बेला युद्धमै थियौं। दे हेभ अलरेडी बीन किल्ड, प्रधानमन्त्रीकै ठाउँबाट कृष्णप्रसाद भट्टराईले भन्नु त भएको थियो तर त्यसको आधिकारिक पुष्टि केही पनि नभएको हुँदा हामीलाई पनि स्वीकार गर्न मन पनि लाग्दैन थियो। तर अब चाहिँ सायद समय आएको छ, छिटै यसको टुङ्गो लाग्छ। उहाँहरू कुन अवस्थामा, कुन स्थितिमा, कसरी मारिनु भयो वा कसरी उहाँको स्थिति के भयो भन्ने कुरा चाहिँ अब टुङ्गो लाग्छ र हामी सबैलाई एउटा मनमा चैन, एउटा टुङ्गो चाहिँ जहिले पनि बेचैनीमा बस्नुपर्ने हुने छैन भन्ने मैले ठानेको छु र मेरो पुरै कोसिस यसलाई टुङ्ग्याउनेमा नै छ र मलाई
यस अर्थमा पनि खुसी र गर्व छ कि अहिले हामी जो गठबन्धनमा छौँ, गठबन्धनका साथीहरू अझ यो टीआरसी सम्बन्धी यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयमा गठबन्धनका साथीहरू चाहिँ मा राम्रो एकता पैदा भएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले सबै दलहरू तयार भए शान्ति प्रक्रियाका बाँकी कामहरू 2 वर्षभित्र नभई 1 साताभित्रै टुङ्ग्याउन सकिने बताउनुभयो। उहाँले अब जनताको हित हुने विषयमा हाम फाल्न तयार हुनुपर्ने धारणा राख्नुभयो। हाम्रो इतिहास त कस्तो हो भने नीति निर्माण गर्दाखेरि पनि हाम फाल्दाखेरि पनि निशर्त हो, त्यहाँ कुनै शर्त थिएन। म आज सबै रूपले निशर्त त भन्दिनँ, किन यहाँ गठबन्धन छ, सारा छ, कङ्ग्रेसको साथीहरू पनि क्रान्तिबाटै आउनुभएको, तर बुझ्नु चाहिँ पर्छ जनतालाई हित हुने शर्तमा चाहिँ हाम फाल्न तयार हुनुपर्छ। तयार हुनुहोस्, हामी तयार छौँ, हामी तयार छौँ। मलाई लाग्छ सरकारले आट्यो भनेर संसदमा प्रतिनिधित्व गर्ने दलहरूले आट्यो भने किन 2 वर्ष, यो 1 महिना, बढीमा 1 महिना, किन सबै तयार छ, कागजपत्रहरू सबै छमछमित भइसक्यो, सशरीरै मान्छे आउनु तयार छ। अब 1100 परिवारको मान्छे यहाँ आउनु तयार छ अहिले भर्खरै। त्यसो भने 1 हप्तामा टुङ्गिन सक्छ यो कुरा। 1 हप्तामा आँट गर्ने हो भने बेपत्ता योद्धाहरूको बारेमा एउटा निष्कर्ष निकाल्न सकिन्छ। तर त्यसको लागि देशलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने आँट हामीले गर्नैपर्छ, हामी आशा राख्नुपर्छ। तपाईँ हामीले मुक्तिको लागि जीवन अर्पित गर्ने सपना नदेख्ने हो भने, आँट नगर्ने हो भने स्वाधीनता पाइँदैन, मुक्ति पाइँदैन। आजको दिनमा म के भन्छु भने फेरि एउटा नेपालमा एउटा समय आयो भने हामीले हाम्रो देश र जनतालाई केन्द्रबिन्दुमा राखेर त्यो आँट हामीले गर्नुपर्छ। त्यसैले हामी अग्रगामी एउटा निकासको लागि तयार भयौँ भने बेपत्ता योद्धाका परिवारले अपेक्षा गरे जस्तै हामी देशलाई नयाँ बनाउन सक्छौँ, लान सक्छौँ। सबैसँग सहयात्रा गर्ने नै हो। आजको 21औं शताब्दीको समाजवाद भनेको एक दलीय मात्र हुँदैन, प्रतिस्पर्धात्मक समाजवाद हो। हामी विश्वस्त छौँ, हामी जनतालाई वञ्चित रहन्छौँ नि। त्यस्तै कंग्रेसका मुख्य सचेतक रमेश लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा सहमति गर्दै शान्ति प्रक्रियाका काम छिट्टै टुङ्गोमा पुर्याउने बताउनुभयो। त्यस्तै एमालेका उपमहासचिव प्रदीप गेवालीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदबाट पास हुने भन्दै यसमा साझा सहमति खोजिने बताउनुभयो। सरोकारवालाहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई बजेट मार्फत समृद्ध गर्नुपर्नेमा जोड दिएका छन्। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा उनीहरूले सरकारको नीति तथा कार्यक्रममै अस्पष्टता रहेको भन्दै बजेट मार्फत समृद्ध गर्नुपर्नेमा जोड दिएका हुन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले सरकारको नीति तथा कार्यक्रममै अस्पष्टता रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले अघिल्ला बुँदाहरूमा सबै क्षेत्रमा सकारात्मकता देखाए पनि पछिल्ला बुँदामा मूल्य वृद्धि, खर्च लगायतका विषयमा समस्या देखाएको बताउनुभयो। त्यो अव्यावहारिक खालका तर मूल्यलाई नियन्त्रण गर्ने, मूल्यलाई व्यवस्थापन गर्ने त नीतिबाट हो नि। उपयुक्त आर्थिक नीति, उपयुक्त वित्त नीति र उपयुक्त मौद्रिक नीतिको माध्यमबाट पो त्यसलाई नियन्त्रण गर्न सकिन्छ। अर्थतन्त्रलाई प्रतिस्पर्धात्मक बनाएर लागत घटाएर मूल्यलाई ठिक ठाउँमा राख्न सकिन्छ। जब त्यो कुरा हामी गर्दैनौँ भने अनि त्यो सुपथ मूल्यको पसल खोलेर हुने अवस्था छैन। यो सबै दृष्टिकोणबाट हेर्दाखेरि अहिलेको यो नीति कार्यक्रमले अर्को कुरा पनि नीति कार्यक्रम के देख्यो भने नीति कार्यक्रम क्रियाकलापको बीचमा अन्तर छुट्याएन। अहिले क्रियाकलापलाई पनि कहिलेकाहीँ कार्यक्रममा हालिएको छ, नीतिलाई कार्यक्रमको हिसाबले हालिएको छ, त्यो स्पष्टता पनि छैन। त्यस्तै अर्थविद डाक्टर गोपीलाल न्यौपानेले सरकारले नेपालमा बन्द भएका उद्योगहरू सञ्चालन गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरे पनि के कारणले ती उद्योगहरू बन्द भएका थिए भनेर पहिचान नगरेको टिप्पणी गर्नुभयो। नीति तथा कार्यक्रममा नेपालमा मल कारखाना खोल्ने उल्लेख गरे पनि कारखाना खोल्नका लागि लगानी कहाँबाट ल्याउने भन्नेतर्फ सोच्न नसकेको उहाँले बताउनुभयो। यी उद्योगहरूमा लगानी गर्न उपयुक्त हुन्छ, अन्यथा बालुवामा पानी हुन्छ। त्यसैले यो नीति र कार्यक्रम ठिक दिशामा छैन। नम्बर 2, 5 लाखलाई रोजगारी दिने भनेर नीति तथा कार्यक्रममा आयो, सुनियो। यही कुरो कसरी दिने हो? कि त थप 5 लाखलाई खाडीमा पठाउनु पर्यो। नेपालमै रोजगारी दिने हो भने त नेपालमा उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार व्यवसाय राम्रोसँग चल्नु पर्यो नि।
जुन कारणले उद्योग धन्दा चलेको छैन त्यो कारण चाहिँ विद्यमान छ। जुन कारणले उद्योगहरू व्यवसायहरू बन्द भएका छन् ती कारणहरू विद्यमान छन्। त्यसैले 5 लाखलाई रोजगार दिने कुरो पनि हवाई कल्पना मात्रै हो। यो भन्नको लागि खपतको लागि भनिएको चिज हो, यो सम्भव देखिँदैन। अर्को उहाँले सरकारले के भनेको छ भने रासायनिक मल कारखाना खोल्छु भनेर अलिकति बजेट उहाँले छुट्याउनु होला। मल कारखाना नखोलिकन हुँदैन, एउटा आम नागरिकको धारणा मल कारखाना खोल्नुपर्छ भन्ने छ। त्यो भावनालाई यो बजेट, यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न खोजेको छ। तर स्रोत के हो, कहाँबाट आउँछ त्यो मल कारखाना खोल्ने पैसा कहाँबाट आउँछ, अनि कति वर्षमा खोल्ने हो, त्यसको रेस्पोन्सिबिलिटी कसलाई दिने हो? किनकि हाम्रा मेलम्ची खानेपानी आयोजना 24 वर्षदेखि यो स्थितिमा छ। 7 अर्बबाट सुरु भएको प्रोजेक्ट 80 अर्ब सकिँदाखेरि पनि मेलम्ची खानेपानी आएको छैन नि। त्यसैले सरकारले जहाँ जहाँ खर्च गर्छ त्यो त बालुवा पानी नै भएको हो, त्यो त करप्सनमै जाने हो। त्यसैले यो मल कारखाना खोल्ने कुरा पनि केवल कल्पना र कोरा आश्वासन मात्रै हो। त्यस्तै अर्थविद डाक्टर डिलिराज खनालले अर्थतन्त्रमा रहेको समस्या समाधानको अभ्यासलाई सम्बोधन गर्ने गरी सरकारको नीति तथा कार्यक्रम आउनुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम बीचमै अन्तर्विरोध रहेको जिकिर गर्नुभयो। बजेटलाई एउटा मार्गदर्शन गर्ने गरिकन नीति र कार्यक्रमिक हिसाबले जुन किसिमको सुधारको कुरा त्यसमा आउनु पर्थ्यो त्यो आइरहेको छैन। सबै तपाईँलाई करभित्र पनि यद्यपि केही कुराहरू करमा आएका छन्, तर पनि जुन ढङ्गले करमा विस्तार गर्ने, चुहावट रोक्ने, अपचलन रोक्ने र अर्थतन्त्रलाई चाहिँ इन्फर्मल अर्थतन्त्रलाई फर्मलाइजेसनतिर लिएर जाने र राजस्व चाहिँ वृद्धि गर्नेतिर जुन किसिमको नीतिगत स्पष्टता र ठोस नीतिहरू चाहिँ आउनु पर्थ्यो त्यो आइरहेको छैन। यस्तो बिचमा यस्तो तपाईँको एक प्रकारले शब्द जालले बडो लुज तरिकाले यो पनि गरिनेछ ऊ पनि गरिनेछ भन्ने हिसाबले आइरहेको बेलामा अर्कोतिर चाहिँ जुन ढङ्गले कार्यक्रमहरू चाहिँ कतिपय आएका छन्, अधिकांश कार्यक्रमहरू पुरानै छन्, त्यसलाई नयाँ ढङ्गले त्यसलाई अलिकति चाहिँ रूपायन गर्न खोजिएको छ। उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य डाक्टर सुबोध कुमार गुप्ताले अहिलेको आर्थिक समस्याको समाधानका लागि अर्थ मन्त्रालय, राष्ट्र बैंक र सरोकारवाला विभिन्न निकायबीच समन्वयको अभाव रहेको बताउनुभयो। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 स्थित सुभद्र मदन शुभम फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा बाल बालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजाब, बाल मैत्री स्थानीय शासन राष्ट्रिय मञ्च लगायतका संस्थाहरूले संयुक्त रूपमा गरेको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको हो। प्रतिवेदनमा मदन राईले स्थापना गरेको शुभम फाउन्डेसनमा विद्यालयको प्रार्थनाको समयमा होस् वा अन्य समयमा सार्वजनिक रूपमा नै बालबालिकाको अगाडि अश्लील हरकत गर्ने, अपशब्द प्रयोग गरी दुर्व्यवहार गर्ने गरेको पाइएको उल्लेख छ। फाउन्डेसन मार्फत सञ्चालन भएको विद्यालय हाताभित्रै होमस्टे, क्याफे सञ्चालन गरेको र उक्त होमस्टे तथा क्याफेमा कुनै पनि कर्मचारी नराखी सबै कामहरू विद्यालयमा अध्ययनरत बालबालिका मार्फत गराउने गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै विद्यालय हाताभित्रै जोसुकै व्यक्ति जुनसुकै बेला प्रवेश गर्न, डुल्न, बालबालिकासँग घुलमिल हुन सक्ने भएकाले त्यहाँका बालबालिका थप अन्य कुराहरूबाट समेत अत्यन्तै जोखिममा रहेको खुलेको बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष राजेश शर्माले जानकारी दिनुभयो। सानो कक्षाका बालबालिकाहरू विशेषतः कृषि तथा पशुपालन सम्बन्धी श्रममा संलग्न हुने र ठूलो कक्षाका बालबालिकाहरू होमस्टे तथा क्याफेमा काम गर्ने गरेको पाइएको उहाँले बताउनुभयो। यस्तो अवस्थामा बालबालिकाहरू मदन राईबाट मात्र नभई अन्य नचिनेका मानिसहरूबाट समेत यौन दुर्व्यवहारमा पर्ने अत्यन्तै जोखिम भएको उहाँको भनाइ छ। होमस्टे तथा क्याफेमा किशोरीहरूले पकाउने तथा ग्राहकहरूसम्म पुर्याउने, टाढा टाढाबाट एकान्तमा रहेका घर होमस्टेमा समेत सेवा दिनुपर्ने अवस्था रहेको देखिन्छ। यस्तो अवस्थामा बालबालिकाहरूलाई मदन राईबाट मात्र होइन अन्य नचिनेका मानिसहरूबाट समेत यौन दुर्व्यवहारमा पर्ने अत्यन्तै जोखिम भएको र विगतमा घटेका बाल यौन दुर्व्यवहारका घटनाहरू समेत बाहिर नआएको। जस्तै त्यहाँ होमस्टे सञ्चालनमा रहेछ, होमस्टेमा अब किशोरीहरूले जस्तै त्यहाँ चाहिँ रक्सी बेच्दैन, तर बजारबाट अन्तबाट कसैले किनेर आफ्नो साथमा रक्सीहरू यस्तो चिजहरू लिएर गएको छ भने त्यो त्यहीँ बसेर खान पाइँदो रहेछ।
त्यो चाहिँ अब बालिकाहरूले किशोरीहरूले सर्भ गर्दाखेरि मासु लाने अरू खानेकुरा खाद्यान्नहरू लाग्दाखेरि लैजाँदा अरू त्यहाँ आएका व्यक्तिहरूले पनि बालिकाहरूलाई किशोरीहरूलाई छुने चलाउने होइन इभन प्रतिकार गरेको यस्तो चाहिँ किन गर्नुहुन्छ हामीलाई भनेको पनि सुन्यो। तर त्यस्तो घटनालाई पनि सामान्य लिएर त्यो घटनालाई बाहिर ल्याएको पाइएन। अनि विद्यालय तथा होमस्टे र क्याफेमा रहेको शौचालयमा शौच सङ्कलन गर्ने विधि अप्नाइएको थियो, अब अप्नाइएको रहेछ। सबै शौचालयमा जम्मा भएका दिसा पिसाबहरूलाई बालबालिकालाई नै बोकेर खेतीपातीसम्म पुर्याउने गर्नुपर्ने बाध्यता रहेछ। त्यहाँ चाहिँ टोयलेटको तल बाल्टी थापेको छ, युलिनर र प्यानको तल। त्यो जति जम्मा हुन्छ त्यो जम्मा भएको भोलिपल्ट बालबालिकालाई लिएर गएर त्यसको डिस्पोज गर्ने र त्यसलाई चाहिँ मदन राईले यो चाहिँ जैविक प्राकृतिक हिसाबले यो कम्पोस्ट मल बनाउने यस्तो भन्नुभएको छ। तर त्यही काम वयस्कले गर्न मिल्थ्यो नि त, तर त्यहाँ चाहिँ बालबालिकाले नै गरिरहेको भेटियो। मदन राईले सधैँ सबै ठाउँमा अश्लील बोल्ने भएकाले समाजले समेत उनका दुर्व्यवहारलाई सामान्य रूपमा हेर्ने गरेकाले उनलाई थप दुर्व्यवहार गर्न प्रोत्साहन मिलेको देखियो। त्यहाँ आएको अरू शिक्षक अरू सबैले कतिले चाहिँ भनेको पनि यस्तो नबोल्नुहोस् न, यस्तो नगर्नुहोस् न भनेको सुन्यो। तर उहाँले यो यौन शिक्षा हो भन्दै जाँदा सबैले पचाउँदै जाँदा प्रोत्साहन भयो, अरूले पनि त्यो गर्न लाए, त्यस्तो पनि भेटियो हामीले है। अनि प्राय बालबालिका विद्यालयकै आवास गृहमा बस्ने गरेको पायो। बालबालिका बस्ने आवास गृह सडक तथा क्याफे नजिकै भएकाले बालबालिकालाई असहज हुने गरेको तथा अन्यबाट पनि दुर्व्यवहारको जोखिम रहेको। अब त्यो कस्तो छ भने सडकसँगै छ, गेट पाले पनि छैन, को भित्र पस्ने को बाहिर आउने कुनै त्यसको सिस्टम छैन। त्यो नभइसकेपछि त जो पनि भित्र पस्ने जसले पनि त्यहाँ आफ्नो तरिकाले बालबालिकालाई किशोर किशोरीहरूलाई प्रयोग गर्न सक्ने कन्डिसन देखियो। क्रिया मापदण्ड विपरीत रहेको र आवास गृह सञ्चालनको दर्ता अनुमति कतै पनि नलिएको भेटियो। त्यो दर्ता पनि छैन, अनुमति पनि लिएको छैन कुनै। सरकारी विद्यालयलाई फाउन्डेसनको सहयोगमा सञ्चालन गरिएको भनिए पनि पूर्णतः निजी विद्यालय चाहिँ सञ्चालन गरेको भेट्यो हामीले। र त्यो चाहिँ पैसा लिने वार्षिक रूपमा कसैसँग 1,24,000 कसैसँग कति त्यस्तो पैसा उठाउने गरेको पनि हामीले त्यो एग्रिमेन्टहरू खिचेर लिएर आएको छौँ सबै होइन, त्यस्तो पनि भेट्यो। र त्यो चाहिँ सरकारी विद्यालयलाई लिएर सञ्चालन गरेको तर पैसा उठाउने गरेको पनि भेट्यौँ। आवासीय बालगृह क्याफे होमस्टे क्षेत्रहरूमा अत्याधिक बालश्रम रहेको पायौँ। साथै काम गर्ने वयस्कहरूले समेत पारिश्रमिक नपाएको देखियो। वयस्कहरू पनि त्यहाँ केही हुनुहुन्थ्यो काम गर्ने, उहाँहरूले चाहिँ पारिश्रमिक नपाएपछि र त्यो अश्लील हरकत देखेपछि छोडेर हिँड्नुभयो। जति हुनुहुन्छ 1-2 जना उहाँहरूले पनि पारिश्रमिक पाउनु भएको छैन। अब बालबालिकाको त चरम स्थिति नै छ बालश्रमको। अनि विद्यालय हाताभित्रै सञ्चालनमा रहेको क्याफे तथा होमस्टेमा मदिरापान गर्ने छुट रहेको पायौँ। साथै सेवा गर्ने बालबालिकाहरू हुने भएकाले मदिरापान गर्नेहरूबाट पनि बालबालिका अति जोखिममा रहेको पाइयो। विभिन्न जिल्लाका बालबालिका ल्याउँदा गृह मन्त्रालयले गरेको परिपत्र 2078 साल 8 महिना 27 गते गृह मन्त्रालयले एउटा परिपत्र गरेको छ, हजुरले हेर्नु होला। त्यो परिपत्रले के भन्छ भने कुनै पनि बालबालिकालाई बाल कल्याण अधिकारी अथवा जिल्ला प्रशासन कार्यालय, हेल्पलाइन परिषद यस्तोहरूको सिफारिस बिना ती बालबालिकाहरूलाई लिएर हिँड्न पाइन्न। त्यसरी बालबालिकालाई लग्यो भने त्यो ओसार पोसार हुन्छ। त्यो गृह मन्त्रालयले गरेको परिपत्र छ, त्यो परिपत्र नै हामीसँग छ, अहिले देखाउँला। त्यो कुरा बालबालिका सम्बन्धी ऐन 2075 तथा यसको नियमावलीमा भएका व्यवस्थाहरूको सिधै उल्लङ्घन गरेको पायौँ। आधिकारिक सिफारिस बिना बालबालिका राखिएको छ। त्यो सिफारिस कुनै चाहिँ वडा कार्यालयहरूको केही सिफारिसहरू चाहिँ भेटिन्छ। मदन राईले सधैँ सबै ठाउँमा अश्लील बोल्ने भएकाले समाजले समेत उनका दुर्व्यवहारहरूलाई सामान्य रूपमा हेर्ने गरेकाले उनलाई थप दुर्व्यवहार गर्न प्रोत्साहन मिलेको देखिएको प्रतिवेदनमा उल्लेख छ। विद्यालयले सञ्चालन गरेको आवास गृह मापदण्ड विपरीतको रहेको र आवास गृह सञ्चालनको दर्ता अनुमति कतै पनि नलिएको पाइएको प्रतिवेदनमा उल्लेख छ। सरकारी विद्यालयलाई फाउन्डेसनको सहयोगमा सञ्चालन गरिएको भनिए पनि पूर्णतः निजी विद्यालय झै सञ्चालन गरेको पाइएको शर्माले बताउनुभयो। अध्ययन टोलीले पीडित बालबालिकाको तत्काल उद्धार, संरक्षण र पुनर्स्थापनाका लागि घटना व्यवस्थापन योजना अविलम्ब तयार गरी यथाशीघ्र कार्यान्वयन गर्न राष्ट्रिय बाल अधिकार परिषदलाई सुझाव समेत दिएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकार समक्ष सिफारिस गरेको छ। आइतबार सिंहदरबारमा समितिले सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई प्रतिवेदन बुझाउँदै श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 40% वृद्धि गर्न सिफारिस गरेको हो। त्यस्तै सञ्चार प्रतिष्ठानमा कार्यरत जनशक्तिले सेवा सुविधा पाए नपाएको तथ्य पत्ता लगाउन प्रभावकारी अनुगमन गर्न आवश्यक बजेट र जनशक्तिको व्यवस्था हुनुपर्ने समितिले जनाएको छ। सेवा तथा सुविधा सम्बद्ध सञ्चार प्रतिष्ठानले कार्यान्वयनमा ल्याए नल्याएको अध्ययन गरी आवश्यक कारबाही गर्न समितिलाई थप अधिकार दिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। समितिको प्रतिवेदन बुझ्दै मन्त्री शर्माले समितिले सिफारिस गरेको न्यूनतम पारिश्रमिक लागू गर्न सरकार तयार रहेको जानकारी दिनुभयो। मन्त्री शर्माले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गराउन बाध्यकारी बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा समानुपातिक विज्ञापन प्रणालीको विषय
राखिएकाले सरकारले लोक कल्याणकारी विज्ञापन कटौती गर्न नखोजेको जानकारी दिनुभयो। अहिलेको स्थिति आवश्यकता अनुसार कसैका पनि भनौँ न अब यो त झन् न्यूनतम यो पारिश्रमिक के अरे पत्रकारको कुरा त झन् हुने नै भइहाल्यो। कसैको पनि सेवा सुविधा अब पुग्ने खालको छैन, स्थिति कमजोरै छ, त्यो कुरा साँचो कुरा हो। तर अब अन्यत्र क्षेत्रतिर तलब वृद्धि हुँदाखेरि पनि यो न्यूनतम जुन पारिश्रमिक जुन श्रमजीवी पत्रकारलाई दिने गरिन्छ त्यो पनि अब छैन। त्यो एकदमै न्यूनतम त के मान्छेलाई बाँच्नै गाह्रो हुने खालको जुन स्थिति बन्यो भनेर भन्नुभएको छ, यो कुराको मर्म छ भन्ने नै लाग्छ मलाई। र अहिले जसरी सिफारिस गर्नुभएको छ, यो सिफारिस गरेको कुरालाई यसरी कसरी फुलफिल गर्ने भन्ने कुरा विभिन्न ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा हामीले अहिले पछिल्लो समयमा आउँदाखेरिमा अहिले नीति कार्यक्रममै पनि हामीले अब समानुपातिक विज्ञापनको कुरा गरेका छौँ, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्ने कुरा एक ठाउँमा छ। अर्को कुरा एकद्वार प्रणाली भनेर निर्णय नै गरिसकेका छौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने जुन विज्ञापनमा चुहावट हुने गरेको छ त्यो डाइरेक्ट हाम्रो मिडिया हाउसमा पुग्दाखेरिमा त्यहाँ हाम्रो दाबी अलिक बलियो पनि हुन्छ जस्तो लाग्छ। यो जुन हामीले यो गर्ने त्यो गर्न सक्यौँ भने बिचको चुहावट रोकियो र 100% भनौँ न अब कानुन त काट्ने भन्दा बाहेक अरू बाँकी सबै पैसा मिडिया हाउसमा पुग्ने हुँदाखेरिमा अब हामीले पनि त्यहाँ एउटा भन्न सक्ने आधार बन्छ जस्तो लाग्छ। र अरू अब यहाँ पनि उठाउनु पनि भयो होइन, जस्तो अब न्यूनतम पारिश्रमिक पनि नदिनेलाई के गर्ने त भन्ने विषयमा अब कसैमा सरकारले अब विज्ञापनका माध्यमबाट अरू माध्यमबाट पनि त्यो विषयको पनि एउटा क्राइटेरिया बनाउन सकिन्छ जस्तो लाग्छ। त्यो कसरी गर्ने के गर्ने भन्ने सल्लाह पनि गरौँला र जे कुरा उठाउनु भएको त्यो कुरा फेरि जायजै छ र यसका निम्ति यसलाई लागू गर्नका निम्ति अब यसलाई कसरी अगाडि बढाउने, कसरी जाने, यसको कार्यान्वयनको पक्षमा कसरी जाने, क्याबिनेटसम्म कसरी सहकार्य गर्ने भन्ने विषयमा हामी आवश्यक ध्यान दिने नै छौँ। मन्त्रालय यसमा सकारात्मक हुने कुरा भइ नै हाल्यो। मन्त्रालयले अब श्रमजीवी पत्रकारहरूले एउटा बाँच्ने गरी अब पाउनुपर्छ, अब पारिश्रमिक पाउनुपर्छ भन्ने कुरामा मन्त्रालय कतै नकारात्मक हुने कुरा भएन, सधैँ सकारात्मक छ। र यसमा चाहिँ हामी अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा मन्त्रालयमा पनि आन्तरिक छलफल पनि गर्नेछौँ र यसलाई अब कहाँबाट सहजीकरण गर्न सकिन्छ त्यो पनि गर्नेछौँ। र जहाँसम्म ऐन कार्यान्वयनको जुन स्थितिको कुरा पनि गर्नुभयो, अहिले अब एउटा श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन नहुने, ऐन कार्यान्वयन नगर्दा पनि केही नहुने भने त्यहाँ पनि दण्ड सजाको व्यवस्था त्यहाँ पनि होलान् होइन, तर तिनी आकर्षित नहुने भन्दाखेरि हाम्रा केही समस्याहरू छन्। कैयन कुराहरू हामी ऐन बनाउँछौँ, ऐनभन्दा विपरीत नियमावली पनि बनेकै छन्, चलेकै छन्। अब ऐन अनुसारको नियमावली बनाउनु खोज्यो भने विरोध पनि छन्, अब सबै हामीले भोगिराखेकै छौँ होइन। त्यस्तो खालको अवस्था पनि भइराखेको हुनाले तिनी कुराहरूलाई हामीले अलि व्यवस्थित ढङ्गले सोच्नेछौँ र ऐन कार्यान्वयनमा अलि बढी अब कसरी गर्न सकिन्छ भन्ने विषयमा ऐन कार्यान्वयनलाई गराउने बाध्यकारी बनाउने ढङ्गले हामीले हाम्रा नीति कार्यक्रम र हामीलाई गर्ने निर्णयहरूलाई हामीले त्यही ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ। त्यो गर्ने नै छौँ भन्ने लाग्छ। र अघि विपुलजीले थोरै उठाइहाल्नुभयो, अब यो हाम्रो विज्ञापन बोर्डको त्यो विज्ञप्ति भन्दा पनि त्यो हुलाकहरूलाई गएको सर्कुलर रहेछ होइन। हुलाकमा अब हाम्रो जेठ 15 गतेसम्म मात्रै छ भन्ने त्यो जे लेखिया त्यो कुरा चाहिँ साँचो कुरा हो, तर त्यसरी लेखिनु हुँदैन त्यो भन्ने कुरा पनि फेरि आफ्नो ठाउँमा साँचो छ। हामी मन्त्रालयमा छलफल गरि पनि राखेका छौँ र मन्त्रालयका तर्फबाट अब अहिले जुन जेठ 15 गतेलासम्म मात्रै त्यही त जेठ 15 गतेलासम्मलाई मात्रै हाम्रो खर्च छ, त्यो फेरि अर्थ मन्त्रालयले खर्च कटौती गरेको कारणले होइन क्या त्यो भएको, हाम्रो त नपुगेको हो हामीलाई। र खर्च कटौती गरे होइन त्यसैसँग बाहिर भ्रम पनि परिरहेको छ, खर्च कटौती गर्यो लोक कल्याणकारी विज्ञापनकै पैसा काट्यो भन्ने ढङ्गले सरकारको अर्को खालको कुरा पनि बाहिर त्यस्तो होइन। हामीलाई लोक कल्याणकारी विज्ञापन दिनको निम्ति पैसा हामीसँग जति अर्थ मन्त्रालयले छुट्टाएको थियो अघिल्लो पटक हाम्रो बजेटमा त्यसले नपुगेको हो, त्यसमा थप गर्न पर्ने हो र आउने आर्थिक वर्षदेखि अब अर्को नयाँ बजेटको व्यवस्था लागू हुने होला होइन। तर अहिले चाहिँ हाम्रो 2 महिनालाई भनौँ न जेठको 15 गतेसम्म पुग्ने भयो, असार 1 महिना र अब भनौँ न साउनको 15 अगाडि भनेपछि करिब 1.5-2 महिनाको अवधिलाई हाम्रो नपुग्ने स्थिति चाहिँ त्यो हो। हाम्रो विज्ञापन बोर्डको अध्यक्षले पनि यहाँ आएर भन्नुभएको छ र हामीले जेठ 1 गते नै त्यो हामीले मन्त्रालयबाट सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालयमा त्यो प्रस्ताव हामीलाई नपुग्ने भयो, यो थप दिनु पर्यो भनेर पठाइ नै सकेका छौँ। त्यसकारण अब उहाँहरूले जुन ढङ्गले विज्ञप्तिको रूपमा होइन हुलाकहरूलाई अहिले 15 गतेसम्मलाई मात्रै दिनु उतातिर स्वीकृति भएको छैन भनेर लेख्नुभयो। अब त्यो विषयमा हाम्रो राम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ, मन्त्रालयमा हामी छलफल गरि नै राखेका छौँ। त्यस्तै समितिले ऐन कार्यान्वयन नगर्ने प्रतिष्ठानले कुनै पनि सरकारी सूचना प्रकाशन प्रसारण गर्न नपाउने व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ भने सञ्चार प्रतिष्ठान सञ्चालनका लागि सूचना वा विज्ञापनको समानुपातिक वितरण एकद्वार प्रणाली मार्फत कार्यान्वयन गराउनुपर्ने सुझाव पनि दिएको छ। नेपाल चामल तेल दाल उद्योग सङ्घले तोरीको तेलमा लागेको 13% मूल्य वृद्धि कर खारेज गर्न माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले अवैधानिक तरिकाबाट अत्याधिक रूपमा भित्रिएको तोरीको तेलका कारण नेपालका स्वदेशी उद्योगहरू बन्द भएको भन्दै स्वदेशी उत्पादनलाई प्रोत्साहन तथा
सहुलियत दिनका लागि 13% मूल्य अभिवृद्धि कर खारेज गर्न माग गरेको हो। सङ्घले चामल, तेल र दाल मिल कृषि उद्योग भएकाले कृषि उद्योगले पाउने सुविधा पाउनुपर्ने र रातो बासमती विदेश निकासी खुला गर्न पनि माग गरेको छ। त्यस्तै दाल निकासी गर्दा लाग्ने प्रति केजी ₹1 निकासी शुल्क हटाउनु पर्ने, तयारी दालको सट्टा कच्चा दाल आयात गर्नुपर्ने, स्वदेशी दाल उद्योग संरक्षण गर्न तयारी दाल आयात गर्दा 1.5% एडभान्स इन्कम ट्याक्स लगाउनु पर्ने सङ्घका अध्यक्ष सुबोध कुमार गुप्ताले बताउनु भयो। दाल जुन अहिले मलाई लाग्छ कि दालको धेरै जसो उद्योगहरू बन्द छ, करिब 20-25% उद्योग चलेको अवस्था छ र त्यो पनि आफ्नो करिब 25-30% क्यापेसिटीमा मात्र। मलाई लाग्छ विगत दिनमा हामी आत्मनिर्भर मात्र थिएनौँ, बङ्गलादेशमा करिब 60,000 मेट्रिक टन दाल एक्सपोर्टरको रूपमा पनि हामी आफूलाई चिनाइराखेका थियौँ र आजको अवस्था के छ भने हाम्रो एक्सपोर्ट एकदमै बन्द भएको अवस्था छ र उत्पादन पनि एकदमै कम भएको अवस्था छ। यसमा के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरातर्फ म पुनः ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा स्वदेशी र आयातित कच्चा पदार्थ प्रयोग गरी लगभग 25 वटा दाल उद्योग सञ्चालनमा छन्। स्वदेशी दाल उद्योगले 100% माग धानिरहेको छ। यहाँको मागलाई परिपूर्ति गर्न सक्ने क्षमता भए पनि हाल अनावश्यक रूपमा तयारी दालको आयात भइरहेको छ। कच्चा दाल, तयारी दाल दुवैको समान भन्सार दरबन्दी 10% रहे कायमले विदेशी तयारी दालसँग प्रतिस्पर्धा गर्न नसकी उद्योगहरू धराशायी हुन स्थितिमा पुगेका छन्। र मेटेरियलमा पनि 10%, रेडी प्रोडक्टमा पनि 10%। त्यसले गर्दाखेरि यसमा फरक हुनुपर्दछ, कमसेकम 10%। दुई तहको दरबन्दी फरक हुनुपर्छ भन्ने हाम्रा अर्थ मन्त्रालयकै नै बजेट मार्फत भनिएको छ। त्यो दुई तह भनेको के त? 5% हो कि 10% हो कि 15%? आज हामी स्पष्ट गर्न चाहन्छौँ देशको जति पनि उद्योगहरू छ त्यसको र मेटेरियल र रेडी प्रोडक्टको बिचमा एक तह भनेको कमसेकम 10% को दरबन्दी फरक हुनुपर्दछ र त्यसको सुरुवात भनेको दालबाट गर्नुपर्दछ। विगतको 3-4 वर्षदेखि बजेट भाषण मार्फत माननीय अर्थमन्त्रीज्यूले कच्चा र तयारी वस्तुमा उद्योगहरूलाई 1-2 तहको भन्सार दर फरक गरिने कुरा भन्दै आए तापनि कृषि उद्योग दालमा भने व्यावहारिक रूपमा पूर्णतः लागू हुन सकेको छैन। नेपालको धेरै उद्योगहरूले फरक भन्सार दर मार्फत संरक्षण पाइरहेको अवस्थामा दाल उद्योगहरूले वर्षौंदेखि माग गर्दै आएको 2 तहको भन्सार दरको सुविधा हालसम्म प्राप्त गर्न सकेको छैन, जसले गर्दा स्वदेशी दाल उद्योगहरू प्रभावित हुन पुगेको छ। तयारी दालको सट्टा कच्चा दाल आयात हुनुपर्छ, किनकि यसको स्वदेशी उद्योगलाई प्रोत्साहन, राजस्वको जीडीपीमा योगदान, रोजगारी सृजना, आयात प्रतिस्थापन, विशेष जोड, व्यापार घाटा न्यूनीकरण, स्वदेशी उद्योगलाई उचित सुविधा, निर्यातमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता वृद्धि, कृषकले दाखिला दाल खेती लगाउने भएकोले देशलाई फाइदा नै हुने हुँदा यसरी दाल आयात नगरी कच्चा दाल आयात सहुलियत दिन निवेदन गर्दछौँ। पनि ब्याङ्कले चामल दाल तेल उद्योग संघलाई नदिएको कुरा पनि म आज यो प्रेस सम्मेलन पत्रकार सम्मेलनमा अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले या त कृषि उद्योगबाट नै हटाइदिनुहोस् तपाईहरु, अथवा कृषि उद्योगमै राख्न चाहनुहुन्छ भने कृषि उद्योगले पाउने सम्पूर्ण सुविधाहरू हामीले पाउनुपर्छ। किनभने देशमा हामीले कृषि क्रान्तिको कुरा गर्छौं, आधुनिक कृषिको कुरा गर्छौं, कन्ट्र्याक्ट फार्मिङका कुरा गर्छौं, मण्डी हाउसका कुराहरू गर्छौं र त्यसलाई प्रोत्साहन दिनको लागि कृषकको जुन बजार छ, उद्योगहरू जब हामी उद्योगीहरूको मनोबलहरू उच्च गर्न सक्दैनौँ र बजारलाई अझ कम्पिटिटिभ बनाउन सक्दैनौँ तबसम्म उहाँहरूलाई राम्रो रेटहरू पाउँदैन र त्यसले गर्दाखेरि भारतीय बजारमा नेपाली फसल पनि जान सक्ने सम्भावनाहरू हुन्छ। आज भारत सरकारले त्यहाँ उत्पादन भएका धान कृषकहरूले जुन उत्पादन गर्नुहुन्छ त्यसमा 19% को सब्सिडी दिइराखेको छ। जुन बच्चाहरूको अध्ययन भइरहेछ त्यसमा करिब 20% को सब्सिडी दिइराखेको छ। त्यसले गर्दाखेरि आज भारतवर्ष यति अगाडि छ। कमसेकम भारतवर्षले ल्याएका त्यस्ता नीतिहरू किसानमुखी, किसानलाई हामीले सब्सिडी, उहाँको उत्पादनमा कमसेकम नेपाल सरकारको 20% को सब्सिडी जसरी पनि हुनुपर्दछ र आउने दिनमा मोडर्न फार्मिङ भनेको के हो भने एकदमै भ्यालु एडेड क्रप्सहरू र प्राइभेट सेक्टरलाई फार्मरसँग जोड्ने। आज एउटा किसानले आफ्नो उत्पादन गर्दाखेरि उलाई केही थाहा छैन, बिउ कहाँबाट आउनुपर्छ, खाद्यको व्यवस्थापन कसरी गर्नुपर्छ, सिँचाइको व्यवस्थापन कसरी गर्नुपर्छ, फसलको इन्स्योरेन्स हामी कसरी गर्नुपर्छ। तर जुन दिन निजी सेक्टर चाहिँ किसानसँग जुड्छ त्यो सबै व्यवस्थापन गर्छ र हामीलाई कुन र मेटेरियल चाहिएको छ। आज हाम्रो टेस्टहरू चेन्ज भएका छ साथीहरू। आज हामी सोना मन्सुली उत्पादन गर्छौँ, दमकमा तपाईँको मोटा उत्पादन हुन्छ,
चितवनमा मोटा धान उत्पादन हुन्छ, तर यहाँ बसेका सम्पूर्ण साथीहरू या त जिरा मसिनो खानुहुन्छ अथवा लङ ग्रेन खानुहुन्छ। त्यसले गर्दा हाम्रो टेस्ट फरक भएको छ भने हामीले किसानलाई बताउन जरुरी छ, तपाईँको फसलको क्रप्स पनि चेन्ज गर्न आवश्यक छ। आज हामी तोरीको तेल खान बन्द गरेर भटमासको तेल, सोयाबिन तेलहरू खान सुरु गरेका छन्। त्यसले गर्दाखेरि हाम्रो खेतीको प्रक्रिया पनि चेन्ज हुनुपर्छ र त्यसको लागि प्राइभेट सेक्टरलाई किसानसँग जोड्नुपर्ने आवश्यक हामीले हेरिरहेछौँ र यसको लागि नेपाल सरकार चाहिँ गार्जियनको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने कुरातर्फ म तपाईँहरूको अनुरोध गर्न चाहन्छु। फेरि तेललाई हामीले तेल उद्योगलाई अगाडि बढाउनु छ भने दुईटा कुरा मात्र भन्न चाहन्छु। तस्करीलाई बन्द गर्नुपर्छ र तेलमा लाग्दै आएका 13% भ्याटलाई हामीले यसै बजेटबाट खारिज गर्नुपर्दछ। जबसम्म खारिज हुँदैन तबसम्म हामी भारतसँग कम्पिटिटिभ हुन सक्दैन र जुन दिन 13% भ्याट खारिज हुन्छ मलाई लाग्छ आत्मनिर्भर र हामी तेलमा पनि धेरै राम्रो काम गर्न सक्ने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। अन्तमा केही इस्युहरू छ जुन मलाई लाग्छ कि आज राख्नै पर्ने हुन्छ, किनभने यो जल्दो बल्दो इस्यु देशको आज सम्पूर्ण उद्योगहरू, त्यो चामल दाल तेल उद्योग होस्, सिमेन्ट इन्डस्ट्रिज होस्, रोलिङ इन्डस्ट्रिज होस्, चिनी मिल उद्योग होस् या जुन पनि उद्योग होस्, सबैलाई सबभन्दा ठुलो मार भनेको इन्ट्रेस्टको छ। आजभन्दा 2 वर्ष अगाडि हामीले दिइराखेको इन्ट्रेस्ट 7%, त्यो बढेर आज 13%, 14% र तपाईँको सहकारी र तपाईँको विकास ब्याङ्कले त 20% लिन काम गरिराखेका छन्। यो आउने दिनमा यो इन्ट्रेस्टलाई हामीले सिङ्गल डिजिटमा ल्याउनको लागि मौद्रिक नीति आइसकेको छ, तर मौद्रिक नीतिले धेरै कुराहरू सम्बोधन गरेको अवस्था छैन। रिफाइनेन्सिङका कुराहरूमा अलिकति बोलेको छ भने 5 करोडसम्मको लोनलाई रिस्ट्रक्चरिङ गर्ने कुरामा अलिकति सहयोग गरेको कुरा हामीले हेरिराखेका छौँ। त्यसले खासै टेवा पुगिराखेको अवस्थाहरू छैन। इन्टर ब्याङ्किङ राष्ट्र ब्याङ्कले दिने लोनलाई 1% घटाएको छ, 8.5 लाई 7.5 गरेको छ। यो सम्पूर्ण कुराहरू हेर्दाखेरि पनि यसले खासै इम्प्याक्ट पारेको अवस्था हामीले महसुस गरिराखेका छैनौँ। त्यसले गर्दाखेरि बजेटले जुन बजेट आइरहेछ त्यसमा बजेटले यसरी सम्बोधन गर्नुपर्छ जसले गर्दाखेरि कमसेकम इन्ट्रेस्टहरू सिङ्गल डिजिटमा झरोस् र त्यसलाई झार्नको लागि के गर्नुपर्छ त? सुझावको रूपमा हाम्रो भनाइ के छ भने ब्याङ्कले उठाइराखेको यो प्रिमियमको जुन दर छ यो दरलाई हामीले फिक्स गर्नुपर्दछ। म्याक्सिमम 2% भन्दा प्रिमियम आवश्यकै छैन, किनभने जुन बेस रेट ब्याङ्कले लगाएको छ त्यस बेस रेटभित्र पनि उनीहरूले बेनिफिट खाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि 2% प्रिमियम इज म्याक्सिमम प्रिमियम, किनभने हाम्रो देशमा तपाईँले थाहा छ 20% भन्दा तपाईँले मुनाफा खान सक्नु हुँदैन। 20% भन्दा बढी मुनाफा खानुहुन्छ भने तपाईँले कालो बजार ऐन अन्तर्गत कुनै पनि बेला कारबाही गर्न सकिन्छ भने जब कुनै पनि ब्याङ्कको बेस रेट 10% छ, 8% छ भने त्यसको 20% मात्र उसले प्रिमियम चार्ज गर्न सक्छ। त्योभन्दा बढी चार्ज गरेको छ भने त्यो कारबाहीको घेरामा आउनै पर्ने हुन्छ मित्रहरू। उहाँले सरकारले कृषि अनुदान र कृषि संरक्षण नीति निर्माण गरी स्वदेशी कृषि उद्योग संरक्षणका साथै रोजगारी लगायतका पूर्वाधारहरूको सिर्जना गर्न आगामी बजेट मार्फत मार्ग प्रशस्त गर्न अनुरोध गर्नुभएको छ। मुगु जिल्लाको पूर्वी क्षेत्र मुगुम कर्मारोङ गाउँपालिका स्थित मुगु र डोल्फु गाउँका पाटनहरूमा स्थानीय बासिन्दाहरूको प्रमुख आय स्रोतको रूपमा रहेको बहुमूल्य यासा गुम्बा संकलनका लागि सर्वसाधारणहरूलाई वन प्रवेश खुला गरिएको छ। यस क्षेत्रका बासिन्दाहरूको प्रमुख आमदानीको स्रोत नै यार्सा संकलन भएकाले प्रायजसो बस्तीहरू यतिखेर सुनसान नै बन्ने गरेको पाइन्छ। साना विद्यार्थीसहित दुधे बालक समेत बोकेर पाटनतिर जाने भएकाले त्यहाँका विद्यालय अहिले यति बेला बन्द हुने गरेका छन्। हरेक वर्ष यस क्षेत्रमा यार्सा संकलनका लागि जेठको दोस्रो सातासम्म मुगु लगायत आसपासका जिल्लाहरूबाट हजारौंको संख्यामा त्यतातिर जाने गर्छन्। विगतको वर्षभन्दा यस वर्ष चिसो खासै नघटेकाले पाटनमा कुनै पनि बेला हिउँ पर्ने बलियो सम्भावना रहेकाले संकलकहरूलाई हिउँ पहिरो जस्ता समस्याले दुःख दिने अनुमान गरिएको छ। 1 महिना अघि च्यार्खु लेकमा लुकीछिपी यार्सा संकलन गरिरहेका जुम्ला जिल्लाका 3 जना हिउँ पहिरोमा परि ज्यान गुमाएकाहरूको सुरक्षा निकायको लामो प्रयासपछि पनि लास भेटाउन नसकिएको स्थानीय प्रशासनले जनाएको छ। मुगुम कर्मारोङ गाउँपालिकाका प्राय सबै बस्तीका स्थानीयहरूको आमदानीको बलियो आधार यार्सा संकलन बाहेक अरू कुनै विकल्प नभएकाले जिल्लावासी तथा आसपासका संकलकहरू जोखिमको परवाह नगरी यार्सा संकलनमा होमिने गरेका छन्। गत वर्ष कोभिड-19 को संक्रमण फैलिन सक्ने सम्भावनाका कारण यार्सा संकलनमा रोक लगाइएपछि स्थानीयवासीलाई जीवन निर्वाहमा असर परेको यार्सा संकलनबाट गुजारा गर्दै आएका स्थानीयको गुनासो छ। यार्सा संकलनलाई यस वर्ष वन प्रवेश शुल्क बापत जिल्लावासीलाई 2000 र अन्यलाई
2500 लिने गरेको छ। यस वर्ष यार्साको सानो ठूलो आकार हुने भएकोले ठूलोलाई 700 र सानोलाई 300 सम्ममा बिक्री गर्ने मूल्य समेत निर्धारण गरिएको छ। वन प्रवेशबाट उठेको रकम सम्बन्धित ओडा, गाउँपालिका, सुरक्षा लगायत विभिन्न व्यवस्थापन शीर्षकमा छुट्याउने गरिन्छ। छोटो समयमा धेरै कमाई हुने यार्सा संकलन कार्य जोखिम पनि उत्तिकै छ। एकातिर संकलन गरेको यार्सा गुम्बा लुटिने र संकलकको हत्या समेत हुने गरेका घटना छन् भने अर्कोतिर हिउँ पहिरोमा परेर लेक लागेर संकलनको क्रममा भीड़बाट लडेर वर्षेनी दर्जनौं संकलकहरूले ज्यान पनि गुमाउँदै आएका छन्। स्थानीयवासी र बाहिरी जिल्लाबाट आएका 1200 संकलकहरूबाट करिब 25,08,000 रकम उठेको र यही 15 गतेसम्म प्रवेश शुल्क संकलनको डेस्क कायम रहने मुगुम कर्मारोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष रावलले जानकारी दिनुभएको छ। नजिकका बस्तीहरूबाट समेत पाटनतिर जाने क्रम जारी रहेको छ। डोल्फुको वाङरीमा स्थानीय र छिमेकी जिल्लाका लुकीछिपी यार्सा संकलनका लागि गएकाहरूबीच 4 दिन अघि झडप हुँदा 3 जना सक्त घाइते भएका थिए। उनीहरूलाई स्थानीय प्रशासनले अझै उद्धारका लागि पहल नगरेको उक्त गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामाले बताउनु भएको छ। मुगु जिल्ला लगायत विभिन्न ठाउँबाट यार्सा संकलनका लागि आएका संकलकहरू मुगुम कर्मारोङ गाउँपालिकाको सिरानचौरमा जम्मा भई तोकेको दिन मुगुका धापाखोला, कोइकी, च्यार्खु, रिमार लगायतका पाटनहरूमा जान अनुमति दिने गरिन्छ। यार्सा संकलन कार्यलाई सुरक्षित, व्यवस्थित तथा भरपर्दो बनाउन कठिन भएकाले यार्सा संकलन कार्यलाई व्यवस्थित र सुरक्षाको राम्रो व्यवस्था भए मात्र संकलन कार्य सुरक्षित र भरपर्दो हुन सक्ने जानकारहरूको सुझाव छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।